फार्मा सोल्युसन नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी नयाँ सेगमेन्ट लिएर आइपुगेका छौँ। आजको सेगमेन्टको टपिक रहेको छ इन्टरभ्यू सेगमेन्ट अन हस्पिटल फार्मेसी। विगत लामो समयदेखि यस पाटन अस्पतालमा कार्यरत फार्मेसी इन्चार्ज राज कुमार थापा सर आज हामीसँग हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि यस पाटन अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँ हस्पिटल फार्मेसी सेक्टर सुधार हुनुपर्छ र हरेक हस्पिटलमा अस्पताल फार्मेसी आफ्नै अस्पताल फार्मेसी हुनुपर्छ भन्ने विचार राख्नुहुने उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गर्नु। स्वागत छ सर हजुरलाई। सबैभन्दा पहिले पाटन अस्पताल फार्मेसीको पृष्ठभूमिका बारेमा केही जानकारी गराइदिनुहोस् न सर। हाम्रो यो काठमाडौँ अस्पताल भनेपछि पुरानो शान्त भवनसँग जोडिएको कुरा हुन्छ, पुरानो शान्त भवनसँग जोडिएको कुरा। जब जब पुरानो शान्त भवन आयो त्यो बेलादेखि हाम्रो यो अस्पताल फार्मेसी आएको छ, होइन? अब यहाँ पनि म काम गरेको 2042 सालबाट हो र 2042 चाहिँ हाम्रो हस्पिटल फार्मेसी एउटा युनिक हस्पिटल फार्मेसी र एउटा नेपालमा उदाहरणै छ। मलाई कता कता लाग्छ, एकदमै युएसएबाट हाम्रा फार्मेसी आउनुभएको थियो, उहाँले पनि यो त हाम्रो देशको जस्तै मोडेको लागेको छ नि भन्नुभयो। किनभने यो पहिला हाम्रो युनाइटेड इन्स्टिट्युट नेपाल हुँदाखेरि नै विदेशीहरूबाट नै उहाँकै योगदानबाट बनाएको हुनाले हामीले त्यसलाई निरन्तरता दिइरहेको हुनाले पनि यो कता कता विदेशी फार्मेसी सर मिल्न चाहिँ आउँछ है। तर त्यही भएर हाम्रो हस्पिटल फार्मेसी एउटा युनिक हस्पिटल फार्मेसी र उदाहरणीय हस्पिटल फार्मेसी अथवा मोडल हस्पिटल फार्मेसीको रूपमा रहिआएको सर्वविधितै छ। यसै गरी हस्पिटल र हस्पिटल फार्मेसीको सामान्य परिभाषा बताइदिनुहोस्। अब हस्पिटल अस्पताल होइन, अस्पताल भनेको चाहिँ के भने वास्तवमा यो एउटा अतिथि राख्ने घर जस्तै किसिममा लिनुपर्ने, बिरामीले पनि आनन्दसँग बसेर अतिथिको रूपमा राखेर सेवा गर्ने ठाउँ अस्पताल हो, होइन? अब साँच्चै हो भने अस्पताल यति राम्रो भाषा हो कि तपाईँको कुरो के भन्नुहुन्छ भने पहिले पोलिक्लिनिकलाई पनि आजकल पोलिक्लिनिक छोडेर अस्पताल भन्ने लेखा पनि देख्नु, फलान अस्पताल एन्ड प्राइभेट लिमिटेड भन्छ नि। आखिर अस्पताल भन्यो भने बिरामी अलिकति बढी आउँछन्, अलिकति सहानुभूति हुन्छ, त्यति राम्रो वर्ड छ यो अस्पताल हस्पिटलको के। त्यही भएर हस्पिटल फार्मेसी मतलब हस्पिटल चाहिँ नि त्यसरी अस्पताल चाहिँ के भन्दाखेरि एकदम के यति मिठो वर्ड छ अब यो हस्पिटल भयो, होइन? अब हस्पिटल फार्मेसी भनेर चाहिँ जुन अस्पतालले फार्मेसी चलाउँछ त्यसलाई हस्पिटल फार्मेसी भनिन्छ, होइन? अब त्यो चाहिँ अस्पतालकै फार्मेसी हो क्या, अरूको निजी फार्मेसी होइन, रिटेल फार्मेसी होइन, यो अस्पतालको फार्मेसी भएको हुनाले जुन फार्मेसी अस्पतालको अधीनमा छ, अस्पतालमै चलाएको हुन्छ, त्यहाँ सबै स्टेक होल्डर हुन्छन् अस्पतालका महानुभावहरू, त्यही नै हस्पिटल फार्मेसी हो। अनि सर, यो हस्पिटल र हस्पिटल फार्मेसीको सम्बन्ध र भिन्नता हेर्ने भन्ने कस्तो भएको पाइन्छ? त्यस्तो छ, अस्पताल र अस्पताल फार्मेसी भनेको जस्तै कुनै घर बनाउँदाखेरि किचन हुन्छ नि, होइन? किचन भएन भने त त्यो घर उसो है। म यस्तो भन्नुहोस् कुन घरमा किचन हुँदैन भन्नुहोस् त, ठ्याक्कै फार्मेसी पनि एउटा अस्पतालको एउटा किचन रूपमा हो नि त। किनभने अब त्यो खाना बनाउनु किचन भनेको घरमा खाना बनाउनु पऱ्यो, यताउता तरकारी ल्याउनु पऱ्यो, गोदाम मतलब दाल चामल भात सबै राख्नु पऱ्यो, एउटा किचन हुन्छ नि त। त्यस्तै गरेर त्यो पनि भएन भने त के कल्पना गर्नुहुन्छ? त्यस्तो अस्पताल फार्मेसीमा पनि हस्पिटल फार्मेसी नै भएन भने त के हुन्थ्यो? औषधि केही हुँदैन, कहीँ डक्टरले जाँच के दबाई दिने, एउटा म्यानेजमेन्ट छैन, पढे लेखा मान्छे छैन भने त त्यो त निराश हुन्छ नि। हजुर, त्यस कारणले नै एकदमै अनिश्चित गङ्ग मासुको सम्बन्ध छ डेफिनेटली। सर, कुनै पनि हस्पिटलले आफ्नै हस्पिटल फार्मेसी सञ्चालन गर्ने हो भने के फाइदा हुन जान्छ सर? हेर्नुहोस् है, अब अस्पताल फार्मेसी हुने बित्तिकै त्यहाँ कस्ट इफेक्टिभ मेडिसिनकै कुरा हुन्छ, त्यहाँ सस्तो राम्रो औषधि आउँछन्, त्यहाँ चाहिँ नि अस्पतालमा कुनै पनि अस्पतालमा झोले व्यापारीहरूले झोलाबाट किनेर ल्याएर पोल्ट्री नभएको दबाई निश्चय नै व्यक्त पनि सक्दैन, किन्न पनि किनिँदैन, त्यो एउटा फाइदा भइहाल्यो। अस्पताल फार्मेसी भएका औषधिहरू सबै रजिस्टरमै भएको हुनुपर्छ क्या, रजिस्टर नभएको कुनै पनि एउटा औषध पनि अस्पतालमा छिर्दैन नि, त्यो सबै फाइदा हुन्छ। र फेरि त्यहाँबाट स्टेन्डर त्यो पनि कुरा के नराम्रो भनेको त्यहाँ त फार्मेसी पढेको विज्ञ मान्छे हुन्छन्, अनि उसले तुरन्त हेर्ने बित्तिकै कुनै हार्डनेस छ किले कसो हार्डनेस डिजिटल कस्तो छ यो कतिपय मेडिसिन हेर्दै पनि थाहा हुन्छ क्या। अनि एउटा औषधि विज्ञको अन्डरमा भएको औषधिबाट त एकदमै त्यो त तपाईँको अस्पताल फार्मेसीमा भएकोबाट त डेफिनेटली त्यो त एकदमै धेरै राम्रो हुन्छ क्या। सर्वसाधारणको नजर हिसाबले हेर्ने हो भने पनि फाइदाजनकै भेटियो सर है। अनि अब हामी हाम्रो प्रोफेसनको किसिमतिर जान्छ है, समग्रमा हेर्ने हो भने अनि जस्तै हस्पिटल फार्मेसीमा फार्मासिस्टको रोलहरू के होला जस्तो पाएको छ?
Pharmacy for good on that day. Why the profile of the pharmacy for Novagola? Starting of hospital pharmacy ones. Starting of two pharmacy when you go, pharmacy divide with a kicky section also. Till I starting CHRTIN, starting Paninza, section. For example, hospital not a pharmacy when you go, but a double did not touch my way again. Had the oxygen matter. Then dispensing ones, medications, store ones, about the bank, you know, with a dog interested in it, or passion counseling in it, or just a very good arrows, and it's starting of passing over. A hospital had a mission to you, what was it? There's someone reporting at any vendor, dispensing any bio, mentoring any bio, the bank, extra repetitions any bio, passion counseling could have any way. It's a big beginner, I don't begin a bogali, so big good arrows, hospital had a mission for the bogali, you could have had a mission to. मतलब मिलिशियनमा त्यो सबै कुराहरु अपडेट भइरहन्छ के सर पाटन हस्पिटलमा हेर्ने हो भने ड्रग एन्ड थेरापेटिक कमिटी पहिलेदेखि नै एकदमै सहज ढंगले परिचालन भइरहेको पाइन्छ सर हामीले ड्रग एन्ड थेरापेटिक कमिटीको बारेमा जानकारी पराइदिनुस् यो सारै मिठो प्रश्न सुन्नु भयो हैन सबैले देख्नु है यो के हुन्छ यो हाम्रो अस्पताल यो हाम्रो हाम्रो पाटन हस्पिटल फर्मुला दियो होइन सर हेर्नुहोस् यो यसको उदाहरण यो सुरु गरेर दल थाहा छ हजुर यो 1975 सुरु भएको हजुर सबभन्दा पहिला यो फर्मुला पाटन हस्पिटल 1975 सुरु भएको त्यो बेला हाम्रो भन्नुहोस् न हाम्रो पल डिस्पाइबी हुनुहुन्थ्यो त्यसपछि हाम्रो जोन वार्किङ हुनुहुन्थ्यो जसले मलाई चलाइदिनुको लागि चाहिँ यहाँ पनि उहाँले मलाई नै राख्नु भएको हजुर जो म्याकिङ हुनुहुन्थ्यो म्याडम म पनि राम्रो मान्छे जोन रस हुनुहुन्थ्यो धेरै काम गर्नुभयो इरिक रञ्जित भन्ने मेरो साथी हुनुहुन्थ्यो समकालीन र म नै छु होइन लगभग हामीले विदेशीहरूबाट हामीले त्यही कुराले निरन्तर अहिलेसम्म हाम्रो अपडेट राम्रो गरिरहेका छौँ भनेपछि हुन खासै अब तपाईँ भनेपछि फर्मले चाहिँ 1975 सुरु भएको हो अर्को भन्नुहुन्छ सर अब ड्रग एन्ड थेरापेटिक कमिटी र हस्पिटल फर्मुलेको फाइदाहरू पनि बताइदिनुहोस् त्यसो ड्रग एन्ड थेरापेटिक कमिटी हजुर मैले सरी भन्दै थिएँ एउटा तपाईँलाई यहाँ जोड्न चाहन्छु ड्रग एन्ड थेरापेटिक कमिटीको फर्मेसन त्यसको कसरी बनाएको हुन्छ भन्ने कुरा अलिक बुझ्न आवश्यक छ है त्यो बुझ्नमा कुनै पनि अस्पतालका अस्पताल प्रमुख यसका चेयरम्यान संयोजक हुन्छ डिटिसीको चेयरम्यान अथवा संयोजकको हुन्छ अस्पताल प्रमुख के अरे हस्पिटल प्रमुख हस्पिटल डिरेक्टर हुनुहुन्छ सरी त्यसपछि त्यो अस्पतालको सम्पूर्ण हाम्रो विभागीय प्रमुखहरू मेडिसिन भन्नुहोस् सर्जरी भन्नुहोस् अब तपाईँ गाइनी भन्नुहोस् होइन अर्थोपेडिक भन्नुहोस् वाटे भयो इमर्जेन्सी विभाग भन्नुहोस् सबै खालका त्यो विभागका त्यो त्यो विभागका विभागाध्यक्षहरू चाहिँ त्यसको सदस्य हुन्छ इभन नर्सिङ डिरेक्टर पनि त्यसको सदस्य नै हुन्छ होइन र फार्मेसी इन्चार्ज चाहिँ त्यसको पद होइन मेम्बर सेक्रेटरी हुन्छ मेम्बर सेक्रेटरी हुन्छ त्यसरी त्यहाँ चाहिँ लेखा शाखाका सर पनि हुन्छ अब फिनान्स डिरेक्टर पनि हुन्छ त्यसरी अस्पतालको मेन भाइटल स्टेकहोल्डर सबैजना भएर बनाएको कमिटी नै ड्रग एन्ड थेरापेटिक कमिटी हो होइन त्यो डिटिसीले पनि फर्मुला बनाउँछ औषधि क्वालिटी छ छैन कस्तो दबाई राख्ने समस्या के आयो एक वर्षित ड्रग रियाक्सन के देखियो हरेक कुरा चाहिँ त्यो डिटिसीले निर्गत गर्छ र कुनै पनि समस्याहरू आयो भने ड्रग एन्ड थेरापेटिक कमिटीमा राखेर त्यसको चाहिँ सल्भ हुन्छ यही हो मेन चाहिँ एजेन्डा अफ डिटिसन यही हो अब पाटन हस्पिटलमा विभिन्न प्रकारका औषधिहरू पनि हस्पिटल हस्पिटल फार्मेसीभित्रै बनाइन्छ भन्ने सुनिन्छ सर कस्तो कस्तो खाले औषधिहरू चाहिँ बनाइन्छ होला हेर्नुहोस् अब पहिला पहिला धेरै कति बनाइन्थ्यो कतिपय मेनुफ्याक्चर कम्पनी बनाउनु पनि सक्नुहुन्थ्यो त्यो लागि धेरै बनाउँथ्यो पनि अब त जे सोच्यो त्यही अब मेनुफ्याक्चर कम्पनीले बनाएका छन् आज यो छैन भने त्यो भोलि त मार्केट पाइसकेका हुन्छ त्यही त हामी धेरै टाउको त दुख्नु परेको छैन तथापि ठुलो मान्छेले खाने दो सानो मान्छेमा कन्भर्ट गर्नु पर्यो भने त त्यो त कम्पनीले बनाएको सक्दैन त त्यो बेला चाहिँ हामी फार्मेसी विभागका एउटा ब्रिटिस फार्माको ब्याग इन फार्माको इन्टरनेसनल फार्माको पियाको सहायता लिएर पूर्ण औषध राख्ने कसरी बनाउने भनेर ठुलो मान्छेको डोज र सानो मान्छेको डोजमा चेन्ज गर्नुपर्ने हुन्छ नि ब्रिटिस फर्महरू त्यस्तो खालकोहरू बनाउने तर एउटा कुरा हुन्छ है अब स्याप्रोन कन्सन्ट्रेट हस्पिटल कन्सन्ट्रेसन भनेर बजारमा पाउँछ हजुर तपाईँ 1% बनाउनु पऱ्यो भने तपाईँ 100 ml 1 ml हालेर अप टु 100 ml पानी हाल्यो भने त 1 ml तपाईँको 100 ml स्याप्रोन बनाउने हुँदो रहेछ त्यो कति सस्तो कति राम्रो यस्तो सानो माइनर क्यालकुलेसन नभई नै कुराहरू त्यो गर्नु नै पर्छ गरिन्छ पनि त्यो गर्नु नै पर्छ कि अटोमेटिकली आउँछ के गर्ने के मार्ने भन्ने कुरो त्यो समयले सिकाउँदै जान्छ क्या त्यो कस्ट इफेक्टिभ पनि हुने भयो कस्ट इफेक्टिभ डेफिनेटली भयो एकदम कस्ट इफेक्टिभ हुन्छ जस्तै अब यदि यही प्रक्रिया अन्य अस्पतालमा पनि कतिको सम्भव छ र यदि बनाउने हो भने औषधि हस्पिटल फार्मेसीभित्रै होइन अब सुन्नु न अब कहिले सानो सानो कुराहरू पनि अब एउटा तपाईँको कुनै झोल चाहिँ 10% छ मानिस न होइन कुनै औषधि ल भन्नुहोस् न अब यो औषधि तपाईँको 10% छ
अब यो औषधि 5% बनाउनु पर्यो भने त्यो सिम्पल कुरा हो 50% डाइजेसन गरे पुगेछ त यति कुरा पनि गर्न भङ्ग गर्न भए त म भन्न सक्दिनँ सिम्पल क्याल्कुलेसन 10% छ 5% छ 50% डाइजेसन गरेर बनाउनु भन्ने यस्तो सिम्पल सिम्पल कुरा गर्नु पर्यो नि त फार्मेसीले कता कता अब फार्मेसी जनशक्तिसँग पनि जोडिएको हुनसक्छ जस्तो लाग्छ कम्पाउन्डिङको कुराहरू हुन्छ किनकि अब स्टाफिङ कमी भए पनि यसमा अरू अरू कामहरूको कारणले गर्दा यतापट्टि ध्यान नगएको पनि हुनसक्छ कि होइन सबैभन्दा पहिला कुरो त हाम्रो त डिस्पेन्सरी राम्रो गर्नु पऱ्यो हस्टेलको डिस्पेन्स फलो गर्नु पऱ्यो म्यानेजमेन्टले कुराहरू गर्नु पऱ्यो सबै कुरा राम्रो गर्नु पऱ्यो यो पनि एउटा पाक हो अब सबै बनाउनु भनेर यो हामीले बनाउने होइन क्या यो एउटा अपभ्रंश छ क्या पाटन हस्पिटलले औषधि बनायो भन्छ मानव कि ट्याब्लेट क्याप्सुल हामी बनाउँछौँ जस्तो गरेर सोच्छ त्यो त होइन नि हामीले त एक्सटेम्पोरेनस प्रिपेयर छ नि जुन कुरा कोही कोही मेटेरियल एकदम औषधि चाहिँ नि एकदमै मतलब छिटो बनाउनु पऱ्यो सस्तो राम्रो एकदम फ्रेस चाहियो भने एक्सटेम्पोरेनस प्रिपेयर बनाउने हो अब यो त एक्सपायरी 3 महिना मात्र हुँदैन त्यो त लामो हुँदैन होइन अब यो भन्दैमा हामी बडाबडा सिलिङ पनि क्लोज गरेर एकदम त्यो यो इन्डस्ट्री बनास्तै बनाउँछ भन्छन् त्यो चाहिँ होइन सर अनि यता जेनेरिक प्रिस्क्राइबिङ पनि हुने गरेको सुनिन्छ जेनेरिक प्रिस्क्राइबिङको सामान्य परिभाषा र यसको फाइदा के के होला सर हेर्नुहोस् अब जहाँ जेनेरिक प्रिस्क्राइब आउँछ त्यहाँ ब्रान्ड टेबल आउँछ अब मलाई भन्नुहोस् न ब्रान्ड भनेर कोकाकोलाई सम्झिनुहोस् न है अब कोकाकोला के हो भने कोकाकोला पैसा कति पैसा होला कोक त 20 पैसा कति आउँछ होला अब हुँदा हुँदा त्यो अहिले कति छ कोकाकोलाको दाम अहिले नेपाली रेट हेर्ने भने 40-45 ल 45 किन्यो अब त्यही कोकाकोला तपाईँ चार तर होटेलमा खानु जानु भने त्यो पैसा कति पर्छ क्यासिन्छ सर 300-400 रुपियाँ पर्छ त्यो के ब्रान्डले खाएको नि तपाईँ थोरै कोकाकोला खाएको त्यो ब्रान्डले खाएको नि तपाईँ एकदम चिया चाहिँ ठुलो होटेलमा गएर खानुहोस् त त्यो अब अस्ति मैले कहाँ लेमन टी खाएको थिएँ होइन लेमन टी खाएर चाहिँ कति भन्दा 65 रुपियाँ दिने अति के हुन्थ्यो बेकार हुन्थ्यो वाइएस एकदम जेनेरिक प्रिस्क्राइब भनेर चाहिँ एकदमै त्यो ब्रान्डमा होइन ब्रान्डमा गयो त्यो ब्रान्डले पैसा दिएर क्या त्यो हाम्रो लुगा जस्तो होइन नि त त्यो त औषधिमा त केमिकल कम्पोजिसन ठ्याक्क हालिदिनु भइहाल्यो नि लुगा सब देखाउनुको लागि यो ब्रान्ड गरेर त्यो शान्तिको लागि हिँड्ने त होइन नि त्यस कारण म चाहिँ जेनेरिक एकदम प्रमोट गर्छु खुसी कुरा नेपालभरिमा सबैभन्दा यो हाम्रो अस्पतालले यो मिसन पाला हुँदाखेरि नै एकदम जेनेरिक प्रिस्क्राइब हुनुपर्छ भनेर हाम्रो अस्पतालले एकदम अग्रणी भूमिका खेल्छ यहाँ हेर्नुहोस् त अहिले पनि सबै चाहिँ औषधहरू जेनेरिक प्रिस्क्राइब नै छ तपाईँको ल फर एक्जाम्पल यो हेर्नुहोस् न एकदम कुन चाहिँ ट्रिटमेन्ट लेखिन्छ हेर्नुहोस् त हरेक ड्रगहरू ल्याउनुहोस् त सबै ड्रग चाहिँ जेनेरिकै नै हुन्छ यो ब्रान्ड नेम भनेर चाहिँ तपाईँको एकदम महँगो पर्छ यो ब्रान्डले खाने पैसा किन ब्रान्डले तिर्ने हजुर होइन त्यो ब्रान्डले पैसा तिर्नु सक्दा कति बिरामीले पाओस् भन्ने हाम्रो कन्सेप्ट हो क्या त्यस कारण डेफिनेटली जेनेरिक प्रिस्क्राइबमा एकदम सस्तो हुन्छ राम्रो हुन्छ त्यो ब्रान्ड भनेर अरू अरूलाई त्यो विज्ञापन खर्चमा चाहिँ त्यो बिरामीलाई त्यस्तो जोड्नु हुँदैन भन्ने मेरो मान्यता छ अब सर जस्तै पेसेन्ट काउन्सिलिङलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यसपालि हस्पिटलमा पेसेन्ट काउन्सिलिङ भने आजकलको जे छ के हेर्नुहोस् यो संसार चाहिँ तिनवटाको कुरा छ र के किन चाहिँ तपाईँ क्लिनिकल जोड्नुहोस् राम्रो छ होइन कि चाहिँ त्यहाँ फार्मासिटिकल इन्जिनियरिङको स्कोप राम्रो छ होइन किनभने त हस्पिटल फार्मेसी चाहिँ नि तपाईँले त पेसेन्ट काउन्सिलिङ भने ओर्तमा हस्पिटल फार्मेसी हटाइदिनु भयो नि त्यो अपाङ्ग हुन्छ डेफिनेटली त्यो अपाङ्ग हुन्छ म तपाईँको कुरा भन्छु अब लाइन हुन्छ त्यहाँ चाहिँ अब कोही सेरो फ्लो जस्ता रोटा क्याप्सुल होला इनेलो जस्ता कुराहरू होला लामो लामो लाइन छ अनि त्यति बेला अब तपाईँको एउटा भनौँ न रुप्ताङको राख्ने औषधि होला अब त्यो राख्ने तपाईँ भन्नु थाल्नु भने बिरामी आफै लाग्ने सुन्न चाहँदैन भन्नेले पनि भत् फुकाएर भन्नु सक्दैन बिरामी सुन्दाखेरि पनि ए मैले गुप्ताङ्गमा राख्नु पनि औषधि अब यो सुन्दाखेरि ऊ पराक पछाडि मान्छे सुन्यो होला भनेर उसले त्यो सुनेको बुझे भन्छ तर पनि बुझेको बुझ्दैन किनभने त्यो लामो लाइन ठुलो हुन्छ त्यो हाम्रो डिस्पेन्स गर्ने साथीहरूसँग पनि टाइम हुँदैन त्यस्तो बेलामा तपाईँ भन्नुहोस् त्यो बिरामी टक्क ल्याएर विभागभित्र ल्याएर एउटा युनिट हुन्छ नि फार्मा के अरे एउटा काउन्सिलिङ एरिया हुन्छ नि हाम्रो हस्पिटल हेर्नु काउन्सिल एरिया हामी कति ल्याएर काउन्सिल गर्छौँ नि त तपाईँ के पऱ्यो ल यो यसो राख्नुहोस् यसो राख्नुहोस् भनेर भुटानको कुरा पनि राम्रो यसो राख्नु लाभ नमानेकोमा भन्दाखेरि उसले राम्रोसँग बुझ्छ सेरो फुलोमा राम्रोसँग गर्नु सास ठ्याङ्कु तानी दिएको तान्नुहोस् गएपछि उसले त फोक्सोमा अब गएर काम गर्नुपर्ने हुन्छ तपाईँ दुईचोटि पफ लिनु पऱ्यो भने 1 मिनटको ग्याप राख्नुहोस् 1 मिनट ग्याप राख्नु तपाईँ त्यो बेलासम्म राम्रोसँग एब्जर्बसन काम गरिसकन्छ यस्ता कुरा गर्नु भने हेर्नुहोस् तपाईँ थाहा छैन 80%को त 80% जस्तो कुरा त तपाईँले नि राम्रोसँग काम गर्दा गर्दा 80% मात्र अझ 80% काम गर्दैन भन्नुहोस् 15-20% मात्रै काम गर्छ भन्नुहुन्छ नि त्यो काउन्सिलिङ गएन भने त्यो त जिरोमा जिरो त्यो 1 पैसा पनि काम आएको हुन्छ सबै मुखमा हाले हुन्छ या ट्याक्क थुन्छ सिटिन्छ त्यो या हाम्रो फोक्सन गरेर काम गर्दैन यस्तो यस्ता कुरालाई चाहिँ तपाईँको पार्मासिस्ट ल्याएर बिस्तारै ल्याएर बताउनु भएन भने नि
अब this two condition was a pharmacist, counselling, like the Sudar Gorni, one thing, God doesn't fit you, counselling, and the Sudar, that's not a power. You are not the car for the benefit of the pharmacy from the president. You are the two, you got the two, many ported with you, one can do the body, port of Hyal and Gary, you have to put on Porta, passing counselling area, Mr. Tom, Kirgaro, Kitula Porta, the Santa Porta Bonos, Kisana Porta, the Porta Lamos. Some of the first steps behind the answer to the other good cheat on the Amdiman, right? But the CMM and Gilibe, त्यो कुरा जब आउँछ म आफै त्यन मन्त्रालयमा जान्छु त्यसपछि त्यो विभिन्न कस्टम फ्री गरेको म कुरा बनाउँछु कस्टमर चिठी लिन्छ अनि फ्री आउँछ अनि फ्रीमा हामी त्यो औषध दिइरहन्छ त्यो औषध लिनले कति भित्रै आउँछ लाइन पनि भन्नु पर्दैन ल यो औषध खानु सामुस खानुस् भने उहाँले यति प्रमोट गरेका छन् कि किन क्यान्सरको बिरामी हुन्छ त्यो लाइन लाएर उहाँले अलिकति रात दिनको लागि फार्मेसी भित्रै ल्याएर एउटा काउन्सिलमा ल्याएर यस्तो खानुस् उस्तो खानुस् यस्तै खानुस् सारोटा खानुस् पानी धेरै खानुस् फलफुलको रसले बढी खानुस् औषधले खाँदाखेरि अलिअलि साइड इफेक्ट देखिन्छ त्यो माइनर साइड इफेक्टहरू डराउनु पर्दैन भनेर यस्तो काउन्सिल हामी डे टु डे गरिरहेको छ हामी यस्तै खालको सिक्नु पर्ने क्या हरेक फार्मेसीहरूको हरेक संस्थाहरू सिक्नु पर्ने परेको अवस्था जस्तै फार्मेसी प्रोफेसनलाई अगाडि बढाउनको लागि के गरिन आवश्यक होला जस्तो लाग्छ हजुरको विचारमा फार्मेसी कसो हो जस्तै फार्मेसी प्रोफेसनलाई अगाडि बढाउनको लागि हजुरको विचारमा चाहिँ के गरिन आवश्यक होला जस्तो लाग्छ सबैभन्दा पहिला साथीले साथीको खुट्टा तान्ने काम गर्नु भएन नम्बर वान आफू हारे पनि साथीलाई जिताउनु पर्यो संस्थालाई जिताउनु पर्यो अब अरू अरूको जस्तो युनिटी अझ फार्मेसीमा अझ यसलाई डेभलप गर्न पर्यो हामी सबै फार्मेसीका साथीहरू गएर काउन्सिलमा गएर हाम्रो अधिकार के तपाईँले विदेशमा कस्तो कस्तो काउन्सिलिङ गर्छ के गर्छ तपाईँले पनि हाम्रो देशमा हाम्रो अभिभावकत्व होइन एउटा भनौँ गार्जेन्सिपको रोल खेलेर के कति गर्नुपर्छ त स्टडी गर्नुहोस् त्यो गर्नु पर्यो हो भनेर हामी सबै फार्मेसीका साथीहरू गएर काउन्सिलमा गएर चाहिँ एकछिन एक किसिमबाट गर्नु पर्यो काउन्सिल मार्फत हक अधिकार कर्तव्य के हुन्छ संसार लिएर चाहिँ काम बढाउनु पर्यो जबसम्म काउन्सिल बलियो हुँदैन तबसम्म त्यो देशको कुनै पनि काउन्सिल बलियो भएन हुन्छ मेडिकल काउन्सिल भयो भने डक्टरको हकिको त्यस्तो हुन्छ फार्मेसी काउन्सिल भयो भने फार्मेसीको हकिको त्यस्तो हुन्छ नर्सिङ काउन्सिल पनि बलियो भएन भने त्यो पनि राम्रो हुँदैन त्यस कारण रिगार्डिङ आउट हस्पिटल फार्मेसी हामीले काउन्सिलका सरहरूलाई गएर एकदमै हाम्रो एउटा आधिकारिक धेरै छन् हाम्रो संस्थाहरू गएर कुराकानी गरेर सर हामीले यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर एकदम काउन्सिलले घचघचाउनु पर्यो सायद उहाँले गर्दैन अझ गर्नु पुगेको छैन हामीले अझै घचघचाउनु पुगेको छैन र उहाँले गर्नु पनि पुगेको छैन निश्चय नै गर्नुपर्छ गर्नुहुन्छ अब हामी लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ सर अनि अब अन्त्यमा चाहिँ जस्तै विभिन्न फार्मेसी फिल्डमा आबद्ध भएका फार्मेसिस्ट प्रोफेसनलहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ भन्नुहोस् सबैभन्दा पहिला यत्रो दुःख गर्नुभयो बी फार्मा हुन्छ चार वर्ष पढ्नुभयो बी फार्मा हुन्छ तिन वर्ष पढ्नुभयो मास्टर पढ्नुहुन्छ अथवा चार वर्ष त्यो भनौँ अब भने आठ वर्षहरू पढ्नुहुन्छ होइन अब फ्यामिलीका साथीहरूलाई के होला यत्रो पढ्नुहुन्छ त्यो पढेपछि त्यसलाई कार्यान्वयनमा ल्याउनु पऱ्यो भन्ने कुरा मेरो मेन भनाइ हो होइन अब खास चाहिँ अब त्यही हो खुट्टा तान्नु भएन साथीहरूले एकअर्कामा राम्रो पढ्नु पऱ्यो पढेको कुरालाई चाहिँ नि अब त्यो पढेको कुरालाई चाहिँ नि हामीले उमा ल्याउनु पऱ्यो त्यही प्र्याक्टिकलमा ल्याउनु पऱ्यो होइन ल्याउनु पऱ्यो अब त्यही हो लाइक भने जस्तै काउन्सिलमा काउन्सिल कोलाबरेसन गर्नु पऱ्यो होइन गरेर त्यसलाई धेरै प्रमोट गर्नु पऱ्यो मेन कुरो हरेस खाना भएन र त्यहाँको जिल्लातिर अस्पताल छ नि त्यहाँको अब सुपरिन्टेन्डेन्ट सर हुनुहुन्छ होला डक्टर सरलाई रिजर्भ उहाँले बुझाउनु पऱ्यो विचारलाई उहाँले बुझ्नु भएको छैन होला
हजुरहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र रेगुलर अपडेटका लागि सब्सक्राइब बटनको छेउमा रहेको बेल आइकन पनि प्रेस गर्न सक्नुहुनेछ। यदि हजुरहरूमा कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हाम्रो फार्मा सोल्युसन नेपालको अफिसियल इमेल एड्रेस pharmasolutionnepal200@gmail.com पनि तपाईँहरू मेल गर्न सक्नुहुनेछ अथवा हाम्रो सम्पर्क फोन नम्बर 98435-0-2872 र 98449-77-225 पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद र आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै विभिन्न प्रोग्रामहरू लिएर हजुरहरूका सामु उपस्थित हुने नै छौँ। तबसम्मका लागि फार्मा सोल्युसन नेपालमा रहेका विभिन्न भिडियोहरू हेरेर हामीलाई साथ दिनुहोला। धन्यवाद, नमस्कार।